थ्याङ्क यू सो मच धन्यवाद। हर्क साम्पाङले ऐतिहासिक कार्य सम्पन्न गरेर काठमाडौँ फर्किँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनु भएको? एकदमै राम्रो, बहुत बढिया, महान उपलब्धि। जस्तो कि हर्क साम्पाङज्यूलाई हिजो खिचिट्युरी गर्नेहरू पनि आज उहाँको खुल्याम तारिफमा उत्रिएका छन्। नउत्रिउन् पनि किनभने उहाँले असम्भव मानिएको काठे दुम्लिङमा ट्विन विस्थापित गरेर देश विदेशबाट पठाएको सहयोग सदुपयोग गरेर त्यहाँ उहाँले झोलुङ्गे पुल राखिदिनु भयो। आज त्यहाँ हेर्दाखेरि झोलुङ्गे पुल मात्रै निर्माण भएको देखिन्छ, तर विकासका पूर्वाधारहरू तयार भए, विकासको मूल फुट्यो। त्यहाँको स्थानीयवासी बुद्धिजीवीहरूको आँखाबाट हर्षको आँसु चुहिएको छ। उहाँले पनि बहुत भावुक स्ट्याटस राख्नुभयो र उहाँ त्यो टेन्टमा सुत्नुभयो। पुरै भिआइटी प्रोटोकल उहाँलाई चाहिएन। सिडिओले फोन गरेर सायद उहाँलाई आउनुहोस् हजुर गेस्ट हाउसमा सुतौँ भन्दा पनि जानु भएन। वाह, क्या बात, स्याबास। म यो बेला दुईटा फरक सिन देख्दैछु। राज्य सत्ताको दुरुपयोग गरेर शक्तिको घमण्डमा जाँदा कोही मान्छे मानवता विरोधी बन्न सक्छ र सुकुम्बासी बस्ती तोड्न सक्छ र गरिबहरूलाई नर्क खसाल्न सक्छ। तर हृदयमा मानवताको ज्वारबाट उर्लिएको अर्को सांसदले शक्तिको सदुपयोग गरेर ऊ प्रधानमन्त्री होइन, राष्ट्रपति होइन, मन्त्री होइन, तर प्रधानमन्त्री जनतालाई रुवाउँदैछन्। तर सांसद जो भविष्यमा म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म देशको मुहार फेर्छु भनिरहेको छ, त्यो सांसदहरू कोही नभएर हर्क साम्पाङज्यू हो। उहाँले जसरी हर्क साम्पाङले पहिलो यो जसरी कोका खानेपानी योजना 98 दिनमा 42 किलोमिटर टाढाबाट पानी ल्याएर खुवाउनु भयो भने यो तपाईँको दार्चुलाको झोलुङ्गे पुल चाहिँ 85 दिनमा निर्माण सम्पन्न गर्नुभयो होइन? एकदम उपलब्धिपूर्ण। यो हेर्दा चाहिँ तपाईँको यो चीन विकसित हुनुपर्छ, विकसित हुँदै गर्दा माओ त्से-तुङले गरेको श्रम अभियान, अनि कोरिया विकसित हुनुपर्छ, त्यहाँ किमले गरेको लेबर क्याम्पको सम्झना हुन्छ। होइन, हामी कति छिटो काम हुँदो रहेछ भन्ने कुरा हामीले यसरी बुझ्न सक्यौँ त। जसरी 42 किलोमिटरबाट पानी ल्याउँदाखेरि 98 दिन लाग्यो भने तपाईँको दार्चुलामा झोलुङ्गे पुल बनाउन निर्माण सम्पन्न गर्न जम्मा 85 दिन भने यो काम सरकारी योजनाबाट गर्ने हो भने कति लाग्थ्यो अनुमान गर्न सकिन्छ त? सकिँदैन नि होइन? 85 दिनमा तपाईँको वर्षौँ लाग्छ नि त। करोडौँ करोड खर्च गर्थे, कमिसन खान्थे, काम पनि अधुरो हुन्थ्यो। हेर्नुहोस्, वर्षौँ अगाडि दामनमा जनश्रमदान द्वारा स्कुल बनाउने रूपचन्द विष्टलाई पागल भन्थ्यो, उहाँ माननीय हुनुहुन्थ्यो। आज त्यही सृजनशील पागलपनलाई दर्शन भनिन्छ। उहाँको दर्शनलाई सबले खुलेआम तारिफ गरेका छन्। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूबाट के सिक्ने हो? सत्ता जो उन्मादमा छ, सत्ता जो भ्रष्ट छ, सत्ता जो जनविरोधी छ, तर सत्तामा नभएको विपक्षमा भएको व्यक्तिले पनि आफ्नो सृजनशील अस्तित्वलाई, आफ्नो सृजनशील एक हिसाबले भन्नुपर्दा मोरल अथोरिटीलाई सही सदुपयोग गर्दाखेरि उसले ठुल्ठुलो निर्माण गर्न सक्दो रहेछ, जनताको सेवा गर्न सक्दो रहेछ। बालन शाहको गुणगान गाउनेहरू पनि अहिले नतमस्तक भएका छन्, किनभने आखिर बालन शाहले गरेको उपलब्धि के हो त? गरिबलाई खेद्ने बाहेक होइन, देशलाई एउटा ब्ल्याक होलमा लाने बाहेक उनले के गरेका छन्? त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर उहाँले जे मेहनत गर्नुभएको छ त्यसले रङ ल्यायो र आज उहाँको हाई भएको छ। यस्तै काम गर्दै जानुहोस् हर्क साम्पाङज्यू। हुन त विरोधीको मुख थुन्न सकिँदैन, विरोधीहरू निकै निराश छन् अहिले। विरोधीहरू चाहन्थे त्यहाँ चन्दाको दुरुपयोग होस्, क्युआरबाट आएको पैसा कतै बिलाओस्, हर्क साम्पाङज्यूलाई हिलो च्याप्टर सकियोस्, उहाँको पतन होस्, लगाएर हर्केको चालाबाला पुल बनाउँछु भन्थ्यो, आखिर आफै नष्ट भ्रष्ट भएर गयो भन्न उनीहरू चाहन्थे। तर उनीहरूको लागि बहुत दुःखद खबर, उहाँले 85 दिनमा असम्भव प्राय मानिएको पुल बनाइदिनु भएको छ। आज झोलुङ्गे पुल बनेको छ। अब महाकालीमा बन्नुपर्ने के को काठे दुम्लिङमा भनेका छन्। भोक जहाँ लायो त्यहीँ खानी हो साथी हो, जहाँ आवश्यकता छ त्यहीँ बनाउने हो। नेपाल सरकार टाङ अडाइरहेछ, भारतसँग डिप्लोमेटिक ढङ्गले प्याचअप गर्दैन। भारतसँग उसले डिप्लोमेटिक सहमति माग्या भयो, उहाँले महाकालीमै बनाइदिनुहुन्थ्यो। भारतको चाकडी गर्ने सरकार छ, नेपालको सिमाना हामीले भारतको सिमाना मिच्दै मिच्या छैन, तैपनि मिचेको छ भनेर बवन्डर गर्नेवाला छ। तर आज दार्चुलामै हुनुहुन्छ उहाँ। यो इन्टरभ्यू गरिरहँदाखेरि दार्चुलामा हुनुहुन्छ, सम्भवतः तपाईँले इन्टरभ्यू हालिसक्दाखेरि भोलि उहाँ यहाँ आउनुहुन्छ। आज म बिहिबारको दिन है त, बिहिबार बोलिरहेको छु। त्यस कारणले गर्दाखेरि शुक्रबार त उहाँ दार्चुलाबाट काठमाडौँको एयरपोर्ट
आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ 10:15 बजे आइपुग्दै हुनुहुन्छ। केही प्रश्न भयो उहाँले पनि पक्कै पनि केही कुरा जानकारी मलाई त गराउनुहुन्छ लाग्छ उहाँलाई अबिर जात्रा गरौँ लाभा लस्कर सहित उहाँलाई स्वागत गरौँ अभिनन्दन गरौँ। उहाँ जस्तो नेपाल आमाको सच्चा सपुत विकास प्रेमी व्यक्तित्व नेपालको ली कुआन यू हुन आतुर व्यक्तिलाई पनि यदि कसैले घृणा गर्छ अझै पनि आलोचना गर्छ भने या त उसले पूर्णतया विवेक गुमाएको छ या ऊ भेडो हो या त उसले केही कुरै बुझाएको छैन। अल्गोरिजमको प्रभावमा दास भएर ऊ बसेको छ। त्यसकारण हर्क साम्पाङज्यूले गरेको यो कामलाई विरोध गर्ने मान्छे हुन सक्दैन। म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा केही समय अगाडि मात्रै उहाँले एउटा स्ट्याटस लेखेर मध्य प्रदेशका संयोजक दीपकजङ ठाकुरलाई चाहिँ निलम्बन गरिएको भन्ने कुरा उहाँले लेख्नु भएको छ र विभिन्न अनलाइन खबर लगायत विभिन्न सञ्चार माध्यममा यो आइसकेको छ। खास के हो के बुझ्नु भएको छ यहाँले किन निलम्बन गरियो होइन के कारण हुनसक्छ खास के हो यो कुरा उहाँले सार्वजनिक गरेपछि बहसको विषय बन्यो। उहाँले आफ्नो सोसियल मिडियामा नलेखेको हो भने यो कुरो घाइरो गहिरो सुनिन्थ्यो पार्टीभित्रको मामिला बन्थ्यो आन्तरिक मामिला बन्थ्यो हामीलाई बोल्न चासो पनि हुन्न थियो। अब जब उहाँले निलम्बनै गरिसक्नुभयो उहाँलाई हटाइदिइ सक्नुभयो भने किन हटाएको रहेछ त। वास्तवमा दीपकजङ ठाकुर जो मधेसमा केही गर्छु भनेर लागेका थिए ठाकुर भन्नाले कुनै सम्राट एकदम माथिल्लो वर्गको ठकुरी भन्छ नि यहाँ त्यस्तै त्यहाँको सामन्त वर्गको जमिनदार पनि होइन नाई हो नाई समुदायको मान्छे आखिर किन निलम्बन भयो। उत्पीडित वर्गकै मान्छे हो। त्यही उत्पीडित वर्गबाट उहाँले सांसद हुँदै उपसभामुख हुनु भएको छ रुबी कुमारी ठाकुरलाई। तर अर्का ठाकुर जो मध्य प्रदेशको हर्ताकर्ता हुन् श्रम संस्कृति पार्टीसँग जोडिएको उनी किन निलम्बित भए भन्ने कुरोको केही गहिरो रहस्य हुनुपर्छ। अब हेर्नु सुनेका हो रे भन्ने टाइपले पाएका सबै सूचनाहरूलाई आधिकारिक मानेर हामीले बोल्दाखेरि श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यू र त्यो पार्टीप्रति असर पर्ने र त्यसका अधिकारी पदाधिकारीहरूमाथि हिलो छ्यापिने हुनाले हामीले एकदम फुकी पाइला चाल्दै होसियारीपूर्वक सम्हालिएर बोल्नुपर्ने हुन्छ। अब मैले पाएको सूचना दिनु होइन भने जनआस्था न्युजले पनि अस्ति अलिकति सङ्केत गराएको छ भिआइपीको कार्यकक्षमा फुटाफुट भयो। अब हेर्नुहोस् अधिकांश कारबाहीहरू आर्थिक विचलनको कारण हुन्छ राजनीतिक विचलनको कारण हुन्छ यौन विचलनको कारण हुन्छ कयौँ यस्ता कारबाहीहरू हुन्छ जो अनुशासनसँग सम्बन्धित हुन्छ। तथ्यहरू खोल्दै जालान् के कारण हो कसो हो। अब उहाँ पक्कै पनि आर्थिक यौन वा कुनै अनैतिक गतिविधिमा संलग्न भएको देशविरोधी गतिविधिमा संलग्न नभइकन हर्क साम्पाङले हटाउनु हुन्न। उहाँ फौजदारी हिंसामा लागेको पनि भन्ने छैन हामीसँग फौजदारी केस हिंसा गरेको पनि होइन कुटाकुट पिटापिट होइन त्यस्तो पनि होइन। गम्भीर किसिमको गम्भीर प्रकृतिको कुनै गल्ती उहाँबाट भएको प्रमाणित गरेपछि मात्रै उहाँलाई पार्टीबाट हटाइएको होला। अब यसमा दुखी हुनु पर्दैन किनभने पिलो निचोर्दैमा फेरि तपाईँको त्यो शरीरलाई असर पर्दैन बरु निको हुन्छ। र म के भन्छु भने अब यो प्रकरणमा जोडिएका अरू कोही छन् भने पनि उहाँ यसमा कठोर हुनुहुन्छ किनभने जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार अपराध। कतिपयले के भन्छन् भन्दाखेरि मध्य प्रदेशकै छोटे पठान जो हुनुहुन्छ छोटे पठान र दीपकजङ ठाकुर बिचको यो चाहिँ अन्तर सङ्घर्ष हो भनेर पनि भने यद्यपि छोटे पठान चाहिँ केन्द्रमा आइसकेको कारणले केन्द्रमा भएको मान्छेलाई प्रदेशमा नल्याउने प्रदेशको जिम्मेवारी मै सम्हाल्छु भन्ने दीपकजङ ठाकुरको त्यसैमा राष्ट्रकाजी परेको त्यसैमा डिबेट परेको त्यसैमा विवाद परेको भनेर पनि भने तर कुरो चाहिँ अर्कै छ कि के हो त्यति मात्रै होइन सङ्गठनको जिम्मेवारीको बहसले गर्दा सङ्गठनको जिम्मेवारीको विवादले एउटा व्यक्तिलाई पार्टीबाट हटाउनु पर्दैन अरू नै होला। अब हेर्नुहोस् कहिले क्या लहरो तान्दा जनआस्थाले चाहिँ के लेखेको त तपाईँको भिआइपीको कार्यकक्षमा कुटाकुट भनेर तपाईँको उपसभामुख माननीय उपसभामुखको फोटो सहित लेखेको छ त्यसको रहस्य चाहिँ के रहेछ खासमा थाहै भएन। अब दीपकजङजी मैले बुद्ध दीपकजङ ठाकुर विवाहित हुन् घरमा अङ्गालोभरिको पत्नी छिन्। उनले कता कता मैले सुनेको कुरो झुटो होइन भने बाटो बिराए अरे नैतिक पतन हुने केही हरकतहरू गरे रे है। त्यो कुरा हर्क साम्पाङज्यूसँग सब प्रमाण आएपछि उहाँले त्यसलाई सहनु भएन किनभने नैतिकताको मामिलामा एउटा विवाहित मान्छे त्यो अप्रामाणिक कुरा गर्नु भएन प्रमाणित गरौँला रे भनेको छु नि त। यदि यो कुरा हो भने नैतिक हिसाबले कोही चुक्छ भने
त्यहाँनिर पार्टीले क्षमादान त गर्न सक्दैन यदि म यहाँनिर तपाईँलाई एउटा देखाउँछु यहाँ के अरे श्रम शक्ति पार्टीकै केन्द्रीय सदस्य मन्दिरा मोक्तानले केही समय अगाडि फेसबुक स्टार लेख्नु भएको थियो, पछाडि उहाँले डिलिट गर्नुभयो होइन। त्यही पनि यद्यपि मसँग चाहिँ छ, यो एकपल्ट हेर्नुहोस् त्यहाँ यहाँ के पढेर सुनाइदिनु सुनाउँ त ल है। यहाँ अलिकति स्क्रिनसट हो होइन। यहाँ मन्दिराले लेख्नु भएको रहेछ, दीपक सर तपाईँ निलम्बन भइरहँदा यो मन खुसी छैन किनकि तपाईँ मेरो फेसबुक मार्फत जोडिएर 3 चोटि उपाध्यक्ष महासचिव र केन्द्रीय सदस्य ज्यूहरूसँग छलफल गरेर प्रदेशको इन्चार्ज बन्छु भन्नुभयो, हामीले सल्लाह गरेर दिएको हो। अनि त्यसपछि कस्तो अप्ठ्यारो रहेछ, गइहाल्ने रहेछ कि के गर्नु। हजुर यो स्क्रिनसट हो। छलफल गरेर मध्य प्रदेश इन्चार्ज गर्नु हो, हामीले सल्लाह गरेर दिएको हो। काम पनि राम्रै गर्नुभएको थियो, खुसीको कुरा हो। तर चुनाव सकिने बित्तिकै समानुपातिकमा मध्य प्रदेशको रुबी कुमारी ठाकुर समेटिएन भने पार्टी सकाउँछु, हर्क साम्पाङको नाम निशाना मेटाउँछु, मध्य प्रदेशमा पाइला टेक्न दिनमा हर्क साम्पाङको पुतला जलाउँछु भन्दै मलाई धम्की स्वरूप भन्नुभयो। म यही पार्टी जोगाउन मेरो नाम हटाएर मध्य प्रदेशको रुबी कुमारी ठाकुरको नाम हालियो। त्यसपछि तपाईँले एकचोटि पनि सम्झिनु भएन किन हो। त्यो त्यागको बदलामा मैले डिप्रेसनको औषधि पाएर पनि खुसी साथ पार्टीमै छु। तपाईँको सत्य तथ्य के हो क्लियर छिटो आउनु होला, म सधैँ राम्रो चाहन्छु भन्नुभएको छ। एकछिन भित्र छु के भित्र छु या चौरतिर के ल चौरतिर छु के भित्र अस्ति नै इन्टरभ्यू गरेको ठाउँ पशुपति विकास भइरहेको इटाटोल यार। त्यतै छु खत्रै मान्छे हो कि इन्टरभ्यू गर्दा होइन। अब यो अफ गरेर हिँड्छ नि त, अनि अफ नगरेपछि त उठाउँदा भन्छ नि होइन। पानी पर्छ क्या अहिले महत्त्वपूर्ण मान्छेहरू उठाएन, अब त्यो युट्युबरहरूको त मेरै नउठाएँ भन्छ इन्टरभ्यू गर्दा। हजुर भर्खरै तपाईँले स्ट्याटस पढ्नुभयो होइन, यो स्ट्याटस पढिसकेपछि केही न केही सङ्केत पाउनु होला, तपाईँले केही न केही त बुझ्नु भयो होला होइन। उहाँको अब अहिलेको मौजुदा उपसभामुख जो अहिले दलको सदस्य हुनुहुन्न, विगतमा उहाँलाई प्रमोट गरेको र उहाँलाई जसरी पनि सांसद बन्नुपर्छ भनेर उहाँ मरिहत्ते गरेर लाग्नु नै रहस्यपूर्ण छ भन्ने सङ्केत चाहिँ यो स्ट्याटस चाहिँ गर्नु कुरा त्यति हो। अब म यहाँभन्दा बढी जान चाहिनँ, बुझ्नेलाई इसारा काफी, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई अब यसरी दीपकजङ ठाकुरलाई कारबाही गरिरहँदाखेरि चाहिँ हर्क साम्पाङ नेतृत्वको श्रम शक्ति पार्टी मधेसमा कमजोर भयो, अझ कमजोर थियो, अझै कमजोर हुने भयो भनेर पनि भन्छन् नि त, त्यो हो होइन। मधेसमा समग्रमा सङ्गठन फैलाउनको लागि जुन रणनीति तय गर्नुपर्छ त्यो रणनीति उहाँहरूले अब तय गर्नु होला। अहिलेसम्मको रणनीतिले पुग्दैन, म प्रष्ट भनिदिन्छु होइन। मधेस अर्कै हो, मधेसको मेन्टालिटी, त्यहाँको माइन्डसेट, त्यहाँको सङ्गठन शैली, त्यहाँ अर्कै किसिमको बिहारी हावा बग्छ, बेला बेलामा युपीको हावा बग्छ। त्यहाँ मान्छेहरू संविधानभन्दा माथि रहन चाहन्छन्, स्वच्छन्द छुट गर्न चाहन्छन्। तर त्यहाँ नयाँ सिराबाट जान सकिन्छ, नयाँ पुस्ताका राम्रा मान्छे छन्। तर त्यहाँ तपाईँलाई भनौँ कि त्यहाँको राजनीतिमा बिहारी क्यान्सर छ। बिहारमा बरु त्यो निको भइसक्यो होला, त्यहाँ चाहिँ बिहारी लोक छ। त्यहाँ कस्तो बिहारी लोक भनेको साम दाम दण्ड भेद नीति, जिसका भैँस उसका, जिसका लाठी उसका भैँस। अनि रासोपाले कसरी जित्यो त? पेलदाल झेलजाल ठेलठाल, पैसा लुट्ने, पैसा कमाउने यहाँ उहाँ भन्ने विकृतिले त्यहाँ लपेटेको छ। त्यो विकृतिले आज मधेसवादी दल खाइदियो, रासोपालाई पनि त्यही विकृतिले सकाउँदैछ। अब अमरेश कुमारहरू त्यसका दृष्टान्त हुन्। मलाई डर यसैमा छ कि अमरेश कुमार त आइदिँदैनन् यहाँ, किनभने उनीहरू विकृतिको भण्डारै बोकेर आउने हो। मधेसमा सङ्गठन गर्ने भने यस्तो टाइपले हुँदैन। मधेसको सुयोग्य मान्छे रुबी कुमारी त अब उपसभामुख हुनुभयो, मलाई लाग्छ उहाँ फर्किएर फेरि श्रम संस्कृतिमा आउन पनि मुस्किल छ यो कार्यकालपछि। वर्तमान माननीय उपसभामुख रुबी कुमारी ठाकुर चाहिँ श्रम शक्ति पार्टीमा आउँदैन, अब फर्केर आउँदैन भन्ने खोज्नु भएको हो होइन। उहाँले पार्टीको जुन नीति छ त्यो नीति त देशको लागि कामयाब थियो नि त। पहिलो नम्बरको प्रधान न्यायाधीश, फेरि महिलामाथि उहाँले महिला भएर विभेद गर्नुहुन्छ। दोस्रो महिला प्रधान न्यायाधीश जो रोल नम्बर 1 मा हुनुहुन्थ्यो
दोस्रो महिला प्रधान न्यायाधीशको इतिहास रच्न गइरहनु भएको सपना मल्ललाई नै सिफारिस गर्नुपर्छ भनेर हर्क साम्पाङले क्या गजबको निर्णय लिनुभएको थियो। त्यसमा उहाँले अपोज गरेर राष्ट्रपाललाई साथ लिनुभयो र हुँदा बौद्धिक दरिद्रता भन्छ त्यसलाई, च्याट जीपीटीको शरण परेर यस्तो पो रहेछ विश्वको अभ्यास भनेर गलत सूचनाको आड पनि लिनुभयो। उहाँको समग्र गतिविधि हेर्दाखेरि उहाँ एउटा अति अयोग्य व्यक्ति भए पनि हर्क साम्पाङज्यूले मधेसको पात्र हो, ठिकै हो, उत्पीडित जातिको भनेर त्यो पुरस्कार दिनुभयो। त्यसको परिणाम समानुपातिक समावेशी हिसाबले उहाँले दिनुभयो। तर उनीहरूबाट सङ्गठन हुँदैन। मधेसमा सङ्गठन गर्ने उपाय अर्कै हो। मधेसमा यदि तपाईँ परिपक्व ढङ्गले सङ्गठन गर्नु छ भने परिपक्व ढङ्गले हिसाब किताब गर्नुपर्छ। भनेको मतलब त्यहाँका स्वस्थ इमान्दार देशभक्त छन् नि त। धेरै मान्छेहरू मधेसमा तराईमा देशलाई माया गर्ने, राष्ट्रियताको जगेर्ना गर्ने, देशभक्तिपूर्ण ढङ्गले हिँड्ने, दौरा सुरुवाललाई माया गर्ने, राष्ट्रिय संस्कृति जोगाउनुपर्छ भन्ने, पहाडसँग सेपरेट हुनु हुँदैन, हिमाल तराई पहाड कोही छैन पराई भन्ने, अनि त्यसपछि तराईमा जाडो बढे हिमालले छेक्नुपर्छ होइन, तराईमा गर्मी बढे पहाडले छेक्नुपर्छ भन्ने यति राम्रा मान्छेहरू छन् नि त त्यहाँ। त्यसकारण त्यो एकदम फ्रेस ब्लड भएको नयाँ जेनेरेसन लिएर सङ्गठन बनाउनुपर्छ। एउटा कतिले भन्नुहान कि होइन यो त वरिष्ठतम मान्छे हो, फलाना पार्टीमा काम गरे, दिवानामा यसरी आयो उसरी आयो, छोड्नुहोस् भाँडमा जाओस्। हो, स्थापित पुराना पार्टीमा पनि असल छन् भने मात्रै जिम्मेवारी दिनुहोस्। बेइमानहरू नामै चलेका छन् भने पनि ती साम दाम दण्डभेद नीति गर्ने, पैसाको लागि मरिहत्ते गर्ने, विभिन्न स्क्यान्डल काण्ड फौजदारी काण्डमा जोडिएका मान्छेलाई पटक्कै विश्वास नगर्नुहोस्। त्यसै गरी अहिलेसम्म मधेसमा सङ्गठन बनायो, राष्ट्रपालले पनि त्यही भुल गर्यो, त्यो भुल तपाईँले नदोहोऱ्याउनुहोस्। अब श्रम संस्कृति पार्टीभित्रै पनि कतिपय पदाधिकारीहरूमा गुनासो के हुन्छन् भन्दाखेरि यसरी कारबाही गरिरहँदाखेरि होइन, कुनै पनि निर्णय लिनु पर्दाखेरि केन्द्रीय समितिको बैठक बसेर अथवा त्यो कुनै एउटा केन्द्रीय समिति बिचमा छलफल गरेर निर्णय लिनु पर्ने, तर हर्क साम्पाङ एक्लैले निर्णय लिन्छ, अध्यक्षज्यू एक्लैले निर्णय लिन्छ भन्ने गुनासोमा आइरहन्छ। के हो यो चाहिँ खासमा? होइन, आवश्यकता अनुसार एक्लैले तत्काल लिनुपर्ने निर्णय एक्लैले लिनुहुन्छ, देख्दा एक्लैले भन्ने देखिन्छ फेसबुक स्ट्याटस। तर उहाँले कमसेकम आफ्ना साथीहरूसँग केही न केही छलफल गर्नुभयो होला, बुझ्नुभयो होला, अथवा तलकै गुनासो समेटेको होला। अझ उहाँ एक्लै लिनुहुन्छ भने नि म त त्यसलाई स्वागत गर्छु, किनभने श्रम संस्कृतिको स्ट्रक्चरै त्यस्तै छ। यो कोरियन वर्कर्स पार्टी वा चाइनिज कम्युनिस्ट पार्टी जस्तो छ, नराठी भन्दा यो एउटा कठोर क्रान्तिकारी पार्टी पनि हो, प्रजातान्त्रिक पार्टी पनि हो, दुवैको मिक्सर छ, दुवैको फ्युजन छ। त्यस कारणले गर्दाखेरि एक हिसाबले भन्न नराठी भन्दा यो पहिला हर्क साम्पाङ फ्यान क्लबबाट विकसित भएको त हो। त्यसकारण त्यहाँ फेरि कमिटीगत प्रणालीमा जाने, मिटिङ बसाउने सुन्दा ठिक हुन्छ, तर त्यसले पार्टीभित्र अराजकता, नयाँ पावर सेन्टर जन्माउन सक्छ, अन्यलता। अब कतिले भन्नु होइन अहिले यसरी तपाईँको के अरे विभिन्न कुराहरू बाजिन्छ नि त, बाजिन्छ। मानौ यही विषयमा पनि मिटिङ बस्या भए एउटाले भन्थ्यो नहटाउँ, अर्कोले भन्थ्यो के भन्थ्यो, त्यहाँ झगडा हुन सक्थ्यो, के हुन्थ्यो, फ्याट निर्णय गर्नुभयो, चाहे मित्र परिवारको हकमा चाहे यसको स्वागत पनि फेसबुकबाटै। उहाँले 60% पार्टी त फेसबुकबाटै चलाउनुहुन्छ, चलाउनु अहिले जायजै छ, किनभने त्यो पार्टीको स्ट्रक्चरै त्यस्तै छ त। विश्वकै एउटा नवीनतम पार्टी हो नि त यो, अरूभन्दा फरक छ भन्ने नमुना पनि हो नि त। हो, निर्णय गलत हुन्थ्यो भने त्यसमा अब्जेक्सन गर्ने कुरा हो, निर्णय सही छ तर एकल काटे भनेर कतिपयले भने के, अनि त्यो त दृष्टिदोष होला। एकल काठे भन्ने वा भन्न दिनुहोस्। अब यस्तै हुन्छ, एउटा केन्द्रीकृत कमान्ड भएको पार्टीमा, हर्क साम्पाङज्यूको प्राधिकार स्थापित भएको पार्टीमा उहाँले गरेको निर्णय नै अन्तिम हुन्छ, अरूले केवल आफ्नो राय राख्न सक्छन्। अब जसरी दीपक ठाकुरलाई कारबाही गरियो, त्यो कारबाही केन्द्रीय समितिको मिटिङ बसेर छलफल गरेर निर्णय लिँदासम्म घटनाले अर्कै रूप लिइसक्यो कि अथवा त्यहाँ चाहिँ विध्वंस नै भइसक्यो कि भन्ने पनि त हुन्छ नि त होइन। के अरे पार्टीले कारबाही गरिसकेपछि त हामीले कारबाही गरिसक्यौँ अथवा यो कुराहरू बाहिर सार्वजनिक हुनुभन्दा अगाडि हामीले कारबाही गरिसकेका थियौँ भन्ने कुरो त भयो नि त। गुट बनाएर मधेसमा सामूहिक रूपमा पार्टी कमजोर बनाउने गरी मधेसमा वा देशव्यापी हङ्गामा हुन सक्थ्यो। एउटा टपोरीले सडकमा बसेर हाहाकार गर्दा त पार्टीलाई क्षति हुँदो रहेछ, नाम पतन आदि इत्यादि नै अनौठो भएको हो। कुनै व्यक्तिले पार्टीलाई सडकबाटै क्षति पुर्याउन सक्छ भने ऊ त कमिटीमा भएको मान्छे हो दीपक जङ। त्यस कारणले गर्दाखेरि दीपक जङको कारलाई पार्टीले जायज ठहराएको छ। त्यो उसको आन्तरिक मामिला हो, श्रम संस्कृतिको। यसमा कसैले चियाकपको तुफान ल्याउनु जरुरी छैन। एउटा गए अर्को पर्फेक्ट मान्छे आउँछ। अब
नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले सधैँ हार्का साम्पाङको खुन कुत्र उतार्नुहुन्थ्यो, विरोध गर्नुहुन्थ्यो, सानो सानो कुराहरूमा होइन ट्रोल गराउनुहुन्थ्यो। आफू चाहिँ कतिको महान झै ठानेर उहाँले यसरी विरोध गर्नुहुन्थ्यो कि होइन, आफू चाहिँ एकदमै पानी माथिको ओभानो नै बन्न खोज्नुहुन्थ्यो, आफू चाहिँ केही काममा परेकै छैन जस्तो तरिकाले। अहिले चाहिँ फेरि तपाईँको उहाँलाई पनि सार्वजनिक क्राइममा मुद्दा लागेछ होइन, सार्वजनिक क्राइममा उजुरी परेछ। यो विषयमा चाहिँ के हो खासमा? अब यो विषय भने चाहिँ एउटा गम्भीर विषय हो। खास गरी भन्ने भने भीम उपाध्यायजीको पछिल्लो गतिविधि हेर्दै उहाँलाई त्यतातिर धकेलेको हो। जे कुरामा पनि टाङ अडाउने, राष्ट्रपावालाको चाकरी गर्ने, रवि लामिछाने र बालेनलाई धुरी चढाउने, हर्क साम्पाङज्यूका हरेक मसिनाभन्दा मसिना कमजोरीहरूमा टेलिस्कोप लगाएर खोज्ने र असल कामलाई पनि खराब साबित गर्न खोज्ने, नेकपा एमालेको देशभक्तिपूर्ण अडानलाई हिरो छ्याप्ने र लोकतन्त्रका नेतालाई बदनाम गर्ने। केही समय अगाडि म राजावादी पनि भन्नुहुन्थ्यो, अहिले चाहिँ के भन्नुहुन्छ थाहा छैन। अब राजावादीहरूलाई त अहिले तातो पेडालको खानी भयो नि, आयो निदेवी तेरो काल भने जस्तो बालेन सरकारले खुब राजा ल्याइदिन्छ भनेर अस्ति हाहाकार रहिलो गर्नेहरूलाई एउटा दुस्वप्न भन्दा पनि खराब समाचार छ कि संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई 25 वर्षसम्म जेल सजाय अर्थात् जन्म कैदको व्यवस्था गर्ने भनेर कानुन संशोधन गराएर चाहिँ यहाँ सबै ड्राफ्ट आइसकेको छ। देश सञ्चारले पनि हालेको छ त्यो न्युज, युवराज घिमिरेको। अब यहाँ कुरा गरौँ भीम उपाध्यायजी। अब उहाँको राजावाद कता गयो मलाई थाहा छैन। अहिले उहाँ रविवादमा हुनुहुन्छ, रवि र बालेनको आकण्ठ चाकरी गरिरहनु भएको छ। अब उहाँले एकचोटि आफ्नो अनुहार ऐनामा नहेरेर यो समस्या परे हो क्या। अब फैज अहमद फैजको एउटा गजलको शेर थियो नि, अनुहारमा दाग छ ऐना पुछेर हुन्छ। अब उहाँ आफैले आफ्नो सर्वोच्च अदालतमा भएको विचाराधीन मुद्दा बेलम्ची भ्रष्टाचार सम्बन्धी त्यसको अवस्था के छ भनेर जनतालाई जानकारी गराइदिए हुन्थ्यो। अब हर्क साम्पाङको फ्यामिलीको फोटो हालेर त्यो छोरी एलिसाको फोटो हाल्ने, घरि नागरिकता किन बनाइदिएन, उनको परिवारमा के छ भन्ने, अनि मान्छेलाई एक हिसाबले भन्नुपर्दा फर्स्टेड बनाइदिने क्या, उरल र धुरल गर्ने, ग्रिन टी खाने हर्क साम्पाङलाई पनि तपाईँको बियर खान्छ भनेर दुष्प्रचार गर्ने, यी मान्छेलाई चाहिँ अरू हानेको तीरले आफैलाई शिकार हुने गरी सिकारी खोटिया शिकार होगा भन्ने टाइपले एउटा उजुरी परेछ। अब के गर्नुहुन्छ, उजुरी त पर्यो, उहाँकै सरकार छ, उहाँको सरकार हो नि होइन। बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, कानुनभन्दा माथिका मान्छेहरू छन्, रविजीको उहाँ खास मान्छे। अब उजुरी त गयो, दर्ता गर्यो होला, अब के गर्ला, कारवाही गर्ला होइन। उहाँले यसरी तपाईँको एकहोरो विरोध गरिरहँदाखेरि कतै तपाईँको परिचालित होइन केही निश्चित रकम लिएर कुनै कुराको चाहिँ विरोध गर्न ठेक्का लिएर विरोध गरे जस्तो त होइन कतै भन्ने शङ्का त त्यो चाहिँ मलाई थाहा भएन, किनभने अप्रमाणित मैले थाहा नपाएको मसँग प्रमाण नभएको कुरा गर्नु हुँदैन। हल्ला त अनेक सुनिन्छ। अब यहाँ एउटा न्युजै रहेछ, म तपाईँलाई सुनाउँछु। पूर्व सचिव भीम उपाध्याय विरुद्ध साइबर ब्युरोमा उजुरी भनेर यसरी आएको छ न्युज होइन। अब यो सबैलाई थाहा भइसकेको छ, तैपनि म भन्छु। नेपाल मेडिकल काउन्सिलले पूर्व सचिव भीम प्रसाद उपाध्याय विरुद्ध चरित्र हत्या र भ्रम फैलाएको भन्दै साइबर ब्युरोमा उजुरी दर्ता गराएको छ। भीम उपाध्यायले आफ्नो फेसबुक प्रोफाइलबाट डाक्टर दिपेन्द्र पाण्डेको तस्बिर प्रयोग गरी निन्दनीय पोस्ट गरेको र काउन्सिलको पदाधिकारी विरुद्ध गालीगलौज गरेको उजुरी दाबी गरिएको छ। काउन्सिलले आफ्नो नियमनकारी कार्यलाई व्यक्तिगत रेसिपीको रूपमा चित्रित गर्दै साइबर बुलिङ गरेको र विद्युतीय कारोबार ऐनको दफा 47 विपरीत कार्य गरेको उल्लेख छ। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले नेपाल प्रहरीको भीम उपाध्याय विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता भएको छ। नेपाल मेडिकल काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेको चरित्र हत्या गरेको र सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै काउन्सिलले कारबाहीको लागि बुधबार उजुरी दर्ता गराएको प्रेस काउन्सिलले गराएर छ। साइबरमा काउन्सिलले भोटाइटी स्थित साइबर ब्युरोमा दिएको उजुरी हो। उपाध्यायले आफ्नो प्रमाणित फेसबुक प्रोफाइलबाट असार 16 गते डाक्टर दिपेन्द्र पाण्डेको तस्बिर अनाधिकृत रूपमा प्रयोग गरी भ्रामक र निन्दनीय पोस्ट गरेको जिकिर गरेको छ। उक्त पोस्टमा उपाध्यायले नक्कली डाक्टर भन्ने आरोप लगाउँदै प्रहरीमा जाहेरी दिने र 7 दिन हिरासत राख्ने प्रपञ्च गर्ने भन्दै निमित्त रजिस्ट्रार र काउन्सिलका अन्य पदाधिकारी विरुद्ध गालीगलौज गरेको दाबी गरिएको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार काउन्सिलमा दर्ता नभएका व्यक्तिले एलोप्याथिक औषधि लेख्ने र रेडियोलोजिस्टले गर्ने एमआरआई जस्ता विशेषज्ञ कार्य गरेको उजुरी परेपछि काउन्सिलले छानबिन गरेको थियो। त्यो छानबिनको आधारमा
दोषी देखिएका व्यक्तिमाथि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको र उक्त विषय हाल अदालतमा समेत परीक्षणमा रहेको बताइएको छ। यो नक्कली डाक्टर भनेर केही समय अगाडि केहीलाई पक्राउ गरिएको थियो एकजना महिला सहित होइन, त्यो विषयमा चाहिँ डिफेन्स गराएर चाहिँ यिनले होइन। काउन्सिलले आफ्नो नियमित उपाध्यायले काउन्सिलले आफ्नो नियमित नियमनकारी र कानुनी प्रक्रिया अन्तर्गत गरेको कार्यलाई पूर्व सचिव उपाध्यायले व्यक्तिगत रिसिभीको रूपमा चित्रित गर्दै साइबर बुलिङ गरेको उजुरीमा उल्लेख छ। काउन्सिलले उपाध्यायको उक्त कार्य विद्युतीय कारोबार ऐन 2063 को दफा 47 विपरीत रहेको उल्लेख गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग गरी आम नागरिकमा संस्थाप्रति भ्रम फैलाउने र घृणा तथा द्वेष फैलाउने र पेशागत मर्यादामा गम्भीर आँच पुर्याउने कार्य भएकोले निजलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न अनुरोध गरिन्छ उजुरी पत्रमा भनिएको छ। प्रमाणको रूपमा उपाध्यायको फेसबुक पोस्टका स्क्रिनशट र अपमानजनक कमेन्टहरू समेत प्रहरीलाई उपलब्ध गराइएको काउन्सिलका एक अधिकारीले रातोपाटीलाई बताए भनेर। अब यो कुरो चाहिँ के रहेछ भने नेपाल मेडिकल काउन्सिलको स्वीकृति नलिएको, सर्टिफिकेट नलिएको, आधिकारिक रूपमा डाक्टर नभएको केही व्यक्तिले सामाजिक सञ्जालमा चाहिँ म डाक्टर हुँ, म उपचार गर्छु भनेर एमआरआईसम्म गर्ने, एलोपेथिक उपचार गर्ने त्यो काम गरेको भन्ने कुरो प्रमाणसहित उजुरी पर्यो नेपाल मेडिकल काउन्सिलले उजुरी उप छानबिन गर्यो। छानबिन गर्दा ती मान्छे कहीँ कतै मेडिकल फिल्डसँग सम्बन्धित भएको पाएन। तिनले आफूलाई मोटिभेसनल स्पिकर भन्ने, उपचारक भन्ने यो हिसाबले आफूलाई भयानक रूपमा बम ब्लास्टिङ तपाईँको प्रचार गरेको अवस्थामा तिनीहरूलाई मेडिकल काउन्सिलकै उजुरीको आधारमा पक्राउ गरियो एकजना महिला सहित अरूलाई। अहिले उनीहरू कतिपय धरोटी सहित रिहा भएका छन्, कोही रिहा भएका छैनन्। त्यसलाई चाहिँ उपाध्यायले के भनेछन् भने लहेर नेपाल मेडिकल काउन्सिलले पूर्वाग्रहको आधारमा डाक्टरहरूलाई समायो भनेर भ्रम फैलाउने, साइबर बुलिङ गर्ने काम गरेको र यसले त के गर्यो भने ती त साँच्चै डाक्टर हुन् नि ती मान्छेहरू भन्ने एउटा इम्प्रेसन पार्यो नि त। हेर्नुहोस्, एउटा शिक्षक नक्कली हुँदा नि विद्यार्थीको भविष्य बर्बाद हुन्छ। एउटा डाक्टर नक्कली हुँदा धेरै बिरामी मर्छ, धेरै बिरामीको ज्यान जान्छ। एउटा इन्जिनियरले गलत नक्सा बनाउँदा पुल भत्किन्छ। एउटा पत्रकारले गलत सूचना फैलाउँदा के हुन्छ? ओ भीम उपाध्यायले दुष्प्रचार गर्दा के भयो भने त्यो नक्कली नि सक्कली हो भन्ने इम्प्रेसन पऱ्यो कि परेन पब्लिकलाई? त्यो इम्प्रेसन पर्नु भने त पब्लिकलाई के हो भने भीम उपाध्याय सरले लेख्नु हो मेडिकल काउन्सिलले पूर्वाग्रहको आधारमा कारबाही गरेर ती सक्कली डाक्टर रहेछन् भन्ने भएपछि त उसँग फेरि बिरामी जानी भए हो। त्यो काम गरेर भ्रम फैलाएको र उल्टै मेडिकल काउन्सिललाई बदनाम गरेको भन्ने छ हो। एउटा मानिसले साधारण मानिसको रूपमा चिया पसलमा गलत कुरो झुटो बोल्यो भन्दैमा भने खास असर पर्दैन, तर त्यही कुरो मिडियामा अफवाह फैलायो भने त्यसले गम्भीर असर पर्छ। एउटा मैले भनिहालेँ, एउटा डाक्टर गलत नक्कली डाक्टर कोही मुन्ना भाइवाला डाक्टर भन्छ नि इन्डियामा होइन, त्यो ढङ्गको डाक्टर भयो भने त्यसले धेरैको ज्यान मार्छ। समाजमा त्यही भयो, मेडिकल काउन्सिलले एक्सन लियो। एक्सन लिएको कुरा उहाँलाई मन परेन भन्ने बित्तिकै उहाँले हिजो हर्क साम्पाङले जब ग्रिन टी खानुहुन्थ्यो, बियर देख्नु नि, हर्क साम्पाङ त धरती जस्तो धेरै सहनशील, उहाँले आफ्नो फोटो दुरुपयोग हुँदा पनि केही भन्नु भएन। उहाँको छोरीको फोटो हाल्ने अधिकार त छैन, उहाँको फ्यामिलीको विषयमा मिडियामा खेतीपाती गर्ने अधिकार त कसैलाई छैन। तर अब उहाँ एउटा राजनीतिज्ञ मान्छे, अब उहाँले के गर्ने, अब कराउँदै गर्छन्, म आफ्नो काम गर्दै गर्छु भनेर खुट्टा तान्दै गर भन्दै हिँड्नुभयो। तर सबैले त सहँदैनन्। फेरि यो सहनु हुने मामिला पनि रहन्छ, किनभने उहाँले नक्कली डाक्टरलाई सुनपानी छर्किएर सक्कली बनाउन मेडिकल काउन्सिललाई गाली गरे अवस्था रहेछ। कुरो यसरी बुझ्यो, किनभने भीम उपाध्यायको यो कदमले नक्कलीलाई सुनपानी छर्केर सक्कली डाक्टर बनायो भने त्यो त भोलि समाजमा फेरि औषधि बाँड्छ, फेरि उसले उपचार गर्छ र तिनले धेरैको ज्यान तलमाथि गर्न सक्छन् नि त। ल अब 2-4 मिनट बढाउनु है सर। ल अब अर्को प्रसङ्गमा आएको छ। यति बेला जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा ब्लू बस सञ्चालन गरेको थियो र ती ब्लू बसलाई निरन्तरता दिनका निम्ति अहिले भर्खरै समाचार आएको छ
नेपालमा भइरहेको चलिरहेको साझा बसलाई चाहिँ कलर चेन्ज गरेर ब्लू बस बनाउने भन्ने कुरो समाचारहरू आइरहेका छन्। यो चाहिँ खास के हो सर? यो चाहिँ यस्तो रासोपाले सम्पूर्ण सत्ता कब्जा गर्ने अभियान अन्तर्गत पार्टी र सत्ता प्रयोग गरेर गर्नै नहुने काम, संविधान विरोधी काम, समाज विरोधी काम लगातार गर्दै आएको छ। यही सिलसिलाको पछिल्लो कडी हो साझा बस, जसको आफ्नो ऐतिहासिक अस्तित्व छ, त्यो हरियो हरियो कलरमा छ, त्यसको आफ्नो इतिहास छ, आफ्नो योगदान छ। साझा बस एक समयमा पब्लिकको बस थियो, त्यो साझा बस टाट पल्टाउनु देशको दुर्भाग्य थियो। अब खैर त्यो टाट पल्ट्यो, त्यसलाई फेरि साझा बसकै रूपमा चलाउँछ भने हामी स्वागत गर्छौँ। त्यो चलाउनु पर्ने आवश्यकता पनि होला। पब्लिक अहिले चलिरहेको छ साझा बस। तपाईँको कुनै बेला हामी गीत सुन्थ्यौँ कि तपाईँको साझा बसमा जो पनि चढ्दछ 2 रुपियाँको टिकट काट्दछ के भन्ने गीतहरू तर त्यो रूपमा छैन नि त। साझा यातायात कहिले सादा भनेर आउँछ, कहिले कि त्यसरी पब्लिकलाई सेवा दिन सकेका छैन नि। अब पब्लिकको माझमा त्यति होइन, अहिले बिचमा एकपल्ट कम्पनी सुक्यो, तर अहिले पछि धेरैवटा बस थपेर अहिले राजधानीको विभिन्न ठाउँमा र होइन, पहिला त डे बसको रूपमा लङ रुटमा चल्थ्यो, त्यसको सर्भिसहरू कति राम्रो थियो, सबै राम्रो थियो, फर्स्ट क्लास थियो, सस्तोमा पाइन्थ्यो। अनि साझा बसका ड्राइभरहरू, खलासीहरू, अहिले पनि तपाईँको अरू भन्दा अलिकति चढ्नलाई सजिलो, फराक होइन, ठुलो बस तपाईँको इलेक्ट्रिक छ, तपाईँको डिजलबाट चल्ने दुवै खालको बुझेँ। तर त्यो रूपमा छैन नि त जुन रूपमा हामी परिकल्पना गर्थ्यौँ। हो, मोडिफाई भयो, नयाँ प्रविधि आयो, सिटहरू राम्रा छन्, सुविधा छ, कहीँ एसी पनि लागेको छ, तर यसलाई जुन प्रभावकारी रूपमा राज्यले सञ्चालन गर्न सक्छ त्यसमा ध्यान नदिएकै हो। तर अब कहीँ मन्दिर देख्नै नहुने त्यहाँ निलो पोतिहाल्ने। अब हुँदा तपाईँको त्यो संसद भवनमा पनि निलाममै बनाएको छ, निलो पोते छ भनेपछि त्यसलाई नै रासोपाकरण गर्ने। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने एउटा पञ्चायतको भत्ता र कुरूप नाटक थियो नि, त्यसको पट्टाक्षेप हो। अब नेपाललाई नै रासोपामय बनाइदिने उनीहरूको अभियानमा अब यसलाई पनि निलो दलेर निलो बस बनाइदिने, ब्लू बस बनाइदिने। अब हेर्नु, उनीहरूको पार्टीको दुःख र समस्या, उनीहरूको पार्टीको प्रचार संयन्त्रलाई राज्य संयन्त्र बनाउने। उनीहरूको पार्टी भ्रष्टाचार के अरे सहकारी ठगीमा संलग्न हो, अनि राज्यले तिर्दिनु पर्ने सहकारी पीडितको पैसा। हेर्नुहोस् है, राज्यले जिम्मेवारी लिनुपर्ने। अनि उनीहरूको पार्टीले भन्यो अब हामी ब्लू बस चलाउँछौँ, त्यो तुइयो। अहिले साझा बसमा ब्लू बस चलाउने बनाउने भन्छ। ए बाबा, तपाईँको आफ्नो पार्टीले आफ्नो लगानी गरेर बनाउनुहोस् न, तपाईँले राज्यको पैसा किन दुरुपयोग गर्नुहुन्छ? खबरदार, पार्टीकरण गर्न पाइँदैन। राज्यको उसको पाइ पैसा जनताले कर तिरेको, राज्यको लागि कर तिरेको, न कि कुनै पार्टीको बस चलाउन, उसको प्रचार गर्न। अब यो ब्लू बस हामीले चलायौँ भनेर लाखौँ भोट बटुल्न हो नि यो गरे होइन। तपाईँको अघि नै भन्यौँ हामीले, तपाईँको कुनै समयमा साझा बस राम्रो थियो, बिचमा साझा बसको अस्तित्व नै एकदमै धर्ममा पुग्यो होइन, सङ्कटमा पुग्यो। त्यो सङ्कटमा पुगेको साझा बसलाई फेरि केही व्यक्तिहरूको पहलमा अहिले फेरि केही उठ्न खोज्दैछ, केही जाग्न खोज्दैछ। अहिले धेरै वर्ष थपिएको हुन्छ साझा बसमा, अब त केही होला कि भन्ने आशा लाग्दै गर्दाखेरि फेरि साझा बसको साझा संस्थाकै तपाईँको नाम अनुसार मेटिने गरी, त्यसको अस्तित्व नै मेटिने गरी त्यसलाई चाहिँ कलर चेन्ज गरेर साझालाई चाहिँ ब्लू बस बनाउनु, यो त उपयुक्त हो र? उपयुक्त होइन, यो सोरै आना अनुपयुक्त र गलत कदम। यसको सबै नेपालीले जोरदार विरोध गर्नुपर्छ। राज्यको सम्पत्तिलाई पार्टीकरण गर्ने, यसलाई चाहिँ के सत्ता र शक्तिको दुरुपयोग भन्ने? चरम दुरुपयोग मात्रै होइन, चरम दुरुपयोग र दोहन। र आफ्नो राजनीतिक स्वार्थको लागि यिनले के गर्दैनन्? 18 वर्षभन्दा मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएनन् कि? सहकारी पीडितको डुबेको पैसा सहकारी ठगबाट असुल उपर गर्न छोडेर होइन कि सर, यति भनिरहँदाखेरि अब धेरैले नयाँ भने नयाँ पार्टी आएर केही हुन्छ भने आखिरै नयाँ भन्नेकै पार्टी पनि आयो होइन, नयाँ भन्नेकै पार्टी सरकार चलाइरहेको छ। हामीले पायौँ त के त, नयाँ भन्ने हामीले महसुस गर्न सक्नु त आज? यो यसलाई भन्छ सर्वसत्तावाद। अलिकति हामीले बुझ्नुपर्छ, तानाशाही तन्त्रको सिम्बल हो सर्वसत्तावाद, अङ्ग्रेजीमा टोटालिटेरियन भन्छ। सम्पूर्ण सत्ता कब्जा माओवादीले नि अभ्यास गर्यो, तर यति साह्रो चाहिँ गरेन। उसले यस्तो पार्टीको नाउँमा रङ पोत्ने, हेर्नुहोस् पवित्र मन्दिरहरूमा यहाँ अर्क साम्बाङलाई पास्टर भन्दै बदनाम गर्छ, तर उहाँ त अब वैदिक सनातनी किराँत धर्मावलम्बी सबै धर्मको सम्मान गर्नुहुन्छ, पशुपतिनाथ जानुहुन्छ, सबैतिर जानुहुन्छ। अर्क साम्बाङले भन्नुभएको थियो नि,
एकताको मैले एउटा भिडियो हेरेको थिएँ, मिडिया चाहिँ भयो सम्पूर्ण एबिसी धमलाकै कार्यक्रम किया सम्पूर्ण स्रोत र साधन आफ्नो मुठीमा लिने अभ्यास छ अहिले। भनाइको मतलब सम्पूर्ण सत्ता कब्जा। अब ब्लू बस चलाउने कसको खर्चमा? राज्यको। अनि ब्लू बस कसको एजेन्डा? पार्टीको। त पार्टीको एजेन्डामा राज्यलाई हिँडाउने हामीले त तपाईँको यिनीहरूले विद्यार्थीलाई अनाधिकृत रूपमा अन्तर्राष्ट्रिय कानुन प्रभावित हुने गरी तपाईँको 35,500 विद्यार्थीलाई आफ्नो पार्टी सदस्य बनाए। कुल पार्टी सदस्य सङ्ख्याको 6.7% दुरुपयोग गरे। त्यो वास्तवमा भन्ने हो भने कानुनले राम्रो काम गर्ने हो भने यो पार्टीको दर्ता खारेजी हुन्छ। ल हर्क साम्पाङले यो काम गरे भए के गर्थ्यो? पार्टीको दर्ता नै खारेज गरिदिन्थ्यो। एमाले गरे भए खारेज गरिदिन्थ्यो। यस्ता कुकर्म गर्दै गर्दै सहकारीको पैसा राज्यले तिर्दिनु पर्ने, अझ पब्लिकको सम्पत्तिलाई फ्रिज गराएर राष्ट्र बैङ्कमा 10 वर्षभन्दा बढी एक्टिभ नभएको एकाउन्ट थुतेर अनि त्यसपछि सहकारीको पैसा तिर्ने भन्दै थियो। हामीले दर आवाज उठाउँ, हर्क साम्पाङ कराउनु भयो, त्यसपछि त्यो स्थगित भयो। तपाईँ हेरी मात्रै भन्नुहोस् यिनीहरूले के पो गर्छन्। सारा मन्दिरलाई रासोपामय बनाउन खोज्यो। त्यो घन्टी इनफ्याक्ट चर्चको थियो, तर उनीहरूले मन्दिरको भनेर प्रचार गराए। मन्दिरमा निलो पोत्ने, संसद भवनमा निलो पोत्ने, बसमा निलो पोत्ने यो अधिकार छैन है। यसमा मुद्दाको विषय पनि बन्छ। यो खबरदार, नेपालको कानुनले पनि यो कुरा रोक्नुपर्छ। होइन अहिले जसरी तपाईँको यो सरकारले भोलि युनिभर्सिटीमा निलो पोतवान, विश्वविद्यालयमा